नमस्कार, बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। चाडबाडसँगै मेला महोत्सवका कार्यक्रमहरू प्रारम्भ भएका छन्। विशेष गरी मङ्सिर पुष माघ फागुन विभिन्न उद्योगी व्यवसायहरूले मेला र महोत्सवलाई महत्त्व दिने गर्छन्। आन्तरिक व्यापार प्रवर्धन गर्नेदेखि लिएर र आम दर्शकलाई साङ्गीतिक मनोरञ्जन दिनका निम्ति होस् या उद्योग व्यवसायको पहिचान दिनुहोस्, यी विभिन्न सन्दर्भलाई जुटाएर मेला आयोजना गर्ने प्रचलन बढ्दो छ। यति बेला रूपन्देही जिल्लाको ठाउँ ठाउँमा मेला हुने गरेको छ र अहिले विशेष गरी उद्योग व्यापार सङ्गठन तिलोत्तमाको आयोजनामा आउँदो मङ्सिर 6 गतेदेखि 18 गतेसम्म तिलोत्तमा नगरीको मणिग्राममा विशेष यो तिलोत्तमा औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2075 को आरम्भ हुँदैछ। यो मेलाले के सन्देश प्रवाह गर्दैछ र सँगै मेला मेलाकै लागि मात्र हो या अन्य महत्त्वपूर्ण कुराहरू त्यहाँ जोडिनेछन्, यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ उद्योग व्यापार सङ्गठन तिलोत्तमाका अध्यक्ष र सँगै सम्पूर्ण मेला समितिका संयोजक आदरणीय सत्यव्रत ग्यावालीसँग आउनुहोस्। यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। सत्यजीलाई स्वागत छ। धन्यवाद। युवा नै हुनुहुन्छ, बडो चुनौतीपूर्ण मेला को थालनी गर्न लाग्नुभयो, काम कहाँसम्म पुग्यो, अब धेरै दिन पनि बाँकी छैन, के गर्नुभएको छ? हामीले लगभग 70% हाम्रो स्टल बनाउने काम आजै तपाईँको स्टेजहरू बनिरहेको छ अनि स्टल बुकिङहरू हाम्रो लगभग 250 भइसकेको छ। हामी तीव्र गतिमा चाहिँ यो मेला स्थल चाहिँ निर्माण काम अघि बढिरहेको छ। जस्तै तपाईँहरू पहिलो पटक, यद्यपि अन्य व्यापार सङ्घ सङ्गठनले मेला नगरेको होइन तिलोत्तमामा, यहाँहरू पहिलो पटक यो कार्य गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यहाँ? निश्चित रूपले हामी यो तिलोत्तमा व्यापार सङ्गठन यो मेला चाहिँ पहिलो मेला हो हाम्रो। हाम्रो सङ्गठन भैरव जुन विगत 4-5 वर्षदेखि मेला आयोजना गरिसकेको छ, उहाँहरूसित हामी सँगै र उद्योग व्यापार सङ्घ जुन तिलोत्तमा छ र वाणिज्य, हामी यो चारवटै संस्थालाई राखेर हामी सँगै हातेमालो गरेर अगाडि बढिरहेका छौँ, उहाँहरूसित सुझाव सल्लाह लिएर अघि बढिरहेका छौँ। जस्तै सत्यजी, हामीले के देख्छौँ भने मेला गर्नकै निम्ति गरिन्छ, 2-4 वटा विदेशी पसलहरू राख्ने, फ्यान्सीदेखि लिएर किराना पसलहरू र सँगसँगै होटल व्यवसायहरू होटल सञ्चालन गर्ने र स्टेजमा लगाएर कलाकार उफार्ने, यो परिपाटी पछिल्लो समयमा हाबी छ। र तपाईँहरू त्यो मेलामा के पृथकता दिँदै हुनुहुन्छ? आम दर्शक महानुभाव किन जाने तिलोत्तमा मेला? आम दर्शक तिलोत्तमा मेलामा किन जाने भन्ने प्रश्न तपाईँको त्यस त्यो पनि होइन, तपाईँको कलाकार ल्याउने अनि तपाईँको 2-4 वटा पसल गर्ने, विदेशी त्यो ल्याउने भन्ने, त्यसलाई हामीले तोड्न खोजिरहेका छौँ। किनभने म भर्खर तपाईँको एउटा युवा ले तपाईँको यो सङ्गठनको अध्यक्ष भएर हामी अगाडि बढिरहेका छौँ। हामीले महत्त्वपूर्ण यो जुन तिलोत्तमा पर्यटक स्थलले पनि अलिकति महत्त्वपूर्ण बोकेको ठाउँ तपाईँको रेडी, तपाईँको ऋषिकेश मन्दिर, रानी महलको बिचमा तपाईँको जुन नेपाल सरकारको ले निर्माण गरिरहेको यो झोलङ्गे पुल जुन छ 3 गन्तव्यमा जाने, त्यो हामीले स्थल तपाईँको त्यहाँ बनाउन लागिरहेका छौँ। त्यसै गरी अन्तर्राष्ट्रिय एयरपोर्ट जुन तपाईँको बनिरहेको छ यो क्षेत्रमा, त्यो पनि हामीले त्यो फोटो प्रदर्शनी त्यहाँ राख्ने जमर्को गरेका छौँ। त्यसै गरी लुम्बिनी, त्यसरी अहिले भर्खरै सूचीगत रूपमा नेपाल सरकारको पर्यटक स्थलमा परेको वनवाटिका, त्यसरी त्यसै गरी तपाईँको 52 कोटी सामुदायिक वन, त्यो पनि हामीले त्यो स्थलमा राख्ने जमर्को गरेका छौँ। त्यसै गरी यहाँहरूलाई अवगतै छ होला, हाम्रो तिलोत्तमा नगरपालिकाले अस्ति भर्खरै होमस्टे वडा नम्बर 13 जुन सुचारु गर्ने भनेर उद्घोष भइसक्यो, त्यहाँ बन्ने काम भइरहेको छ। त्यो मेलामा हामीले होमस्टे पनि राख्ने हामीले जमर्को गरिरहेछौँ। यसरी गर्दा सँग हाम्रो अलिकति अरू उद्योग मेलाभन्दा नयाँ खालको पन हामी दिन गइरहेका छौँ। भनेपछि यहाँहरू अहिले पर्यटनलाई बढी जोड दिँदै हुनुहुन्छ। हजुर, यो मेलामा हामी त्यसरी बुझ्नु पर्यो के छ यो चाडबाडको एउटा रस र रङ्गमा रोमिरहेको मान्छेलाई डाइरेक्ट मेलामा प्रवेश गराउँदाखेरि कतिको प्रभावकारिता बन्ला? यो हाम्रो हजुरले सही कुरा हेर्नुभयो, यो तपाईँको चाडपर्व पनि बिचमा परेको हुनाले मान्छे अल्झिने यताउति स्वाभाविकै हो। तर हाम्रो ठ्याक्कै तपाईँको चाड पनि सिद्धिने
मंसिर 6 गते देखि बीचमा तपाईको फेरि यो रुबन्दै क्षेत्रमा तपाईको हाम्रो मेला मात्रै भएको हुनाले कसरी नजुदेको हुनाले हामीले चाहिँ धेरै दर्शक तान्ने अपेक्षा लिएका छौ धेरै आउँछन् भन्ने तपाईहरु अपेक्षा राख्नु भएको छ हजुर के छ अहिले सम्म कति स्टलहरु बुकिङ भइसके र के स्टलहरु राख्ने यहाँले सोच बनाउनु भएको छ हाम्रो अहिले सम्म तपाईको 250 स्टलहरु बुकिङ भइसकेको छ हाम्रो कृषि हुन्छ त्यसपछि तपाईको उद्योग हुन्छ त्यसपछि तपाईको यो गाडीहरुको स्टल हुन्छ अनि तपाईको अरु यो सांस्कृतिक तपाईको खाना पकाउने जुन समुदायहरुको जुन मगर समाज गुरुङ समाज छ थारुहरुको जुन कल्चर छ खाना पकाउने यी सबै हामीले राख्ने सोच बनाएका छौ जस्तै सत्यव्रत जी वास्तवमा हामी खुला सीमानामा छौ यहाँलाई थाहा नै छ तपाई आफू पनि एकजना व्यवसायी हो हजुर अहिले पनि कयौं मानिसहरु सीमाना बेलैया बाट चाहिँ भारतीय बजारमा सामग्री खरीद गर्न जान्छन् हजुर तर मेला आयोजक के भन्छन् भने हामी वास्तवमा त्यो कार्यलाई रोक्नका निम्ति नेपालकै आन्तरिक उसको लागि व्यापार प्रवर्धनका निम्ति कर्म गरिएको भनेर भन्छन् तर त्यसो देखिदैन अहिले सम्म मेलामा हेर्दाखेरि यहाँको मेला कतिको प्रभावकारिता बन्ला त्यो विषयमा हाम्रो यो खुला सीमानाको कारणले अलिकति हामीलाई असर पर्ने कुरा त स्वाभाविकै हो तर पनि हामीले मेला स्थलमा हामीले जुन प्रचार तीव्र गतिमा अगाडि बढाएका छौँ त्यसले खासै समस्या आउला जस्तो मैले मान्दिनँ किनभने त्यहाँ एउटै तपाईँको मेलामा सबै थोक एकै ठाउँमा पाउने भएको हुनाले पनि त्यो तपाईँको सुनौली तपाईँको बजारले हामीलाई त्यति प्रभावी नबनाउला भन्ने मैले सोच लिएको छु लिनु भएको छ हजुर के छ अहिले चाहिँ कति स्टलहरू चाहिँ दर्ता भइसके अहिले हामी लगभग तपाईँको आजै तपाईँको लगभग हाम्रो 255-260 चाहिँ स्टल बुकिङ भइसकेको छ पार्किङको व्यवस्थापनदेखि लिएर सबै व्यवस्थापन चुस्त दुस्त छ हजुर फरक हुन्छ अहिले मेला हजुर अहिले विभिन्न विगतको भन्दा अहिले तपाईँको भिन्न खालको हाम्रो मेला चाहिँ अलिकति फरक चाहिँ हुन्छ जस्तै आय व्ययको कुरा हुन्छ कि कुनै पनि मेला आयोजना गरिसकेपछि हजुर तपाईँहरू कति व्यय हुने सोच राख्नु भएको छ कति आमदानी हुने सोच राख्नु भएको छ र बचेको शेष के गर्नुहुन्छ तपाईँले राम्रो प्रश्न गर्नुभयो अस्ति हाम्रो पत्रकार सम्मेलनमा पनि यी कुराहरू उठेका थिए पारदर्शिका कुराहरू खर्चका कुरा आम्दानीका कुराहरू हामीले चाहिँ मोटामोटी तपाईँको 20 करोडको कारोबार हुने अपेक्षा लिएका छौँ भने हाम्रो तपाईँको 70-80 लाख रुपियाँ तपाईँको खर्च हुने हामीले अनुमान गरिएको छ तपाईँको कस्तो छ भने यो अहिले अस्ति भर्खर मेयर साहबसित पनि कुरा भएको थियो यो तपाईँको टेन्टमा 14-15 लाख रुपियाँ खर्च हुने जग्गालाई भाडा तिर्नुपर्ने यसले गर्दा तपाईँको खर्चहरू धेरै तपाईँको लागत लाग्ने रहेछ यसलाई हामीले यो मेलाको आम्दानी र खर्चलाई पनि हामीले यो मेला सकिए लगत्तै पत्रकार सम्मेलन गरेर त्यसको हामीले पारदर्शी बनाउनेछौँ मैले शेषको कुरा गरेँ नि जति बच्छ नि हजुर त्यो बचेको कुरा कहाँ लगाउनुहुन्छ के गर्नुहुन्छ यहाँहरू हामीले बचेको रकम तपाईँको हाम्रो अस्ति सचिवालयमा नि यो कुराहरू उठिरहेको थियो हामीले आन्तरिक पर्यटन प्रवर्धनको लागि त्यस्ता स्थलहरू जुन हाम्रो तिलोत्तमा नगरपालिकामा जुन छन् त्यसलाई केही रकम हामीले छुट्याउने जमर्को गरिरहेका छौँ जस्तो तपाईँको 52 कोटी सामुदायिक वन छ त्यहाँ तपाईँको हामीले यो उद्योग व्यापार सङ्गठनले केही तपाईँको त्यहाँ रमणीय स्थल बनाउने सोच बनाएका छौँ त्यही बजेट मार्फत जी बच्छ हजुर बचेको रकम बचेको रकम के चाहिँ स्थायी मेला स्थल हुनुपर्छ भन्ने छैन यहाँलाई छ सोच बनाउनु भएको छैन बनाएका छौँ अब जग्गाको खोजीमा पनि छौँ हामी नगरपालिकासित नै कुरा भइरहेको छ तर तपाईँको यो तिलोत्तमा नगरपालिकामा तपाईँको जग्गा त प्रशस्तै छ तर तपाईँको भित्र 3-3.5 किलोमिटरभित्र भएको हुनाले अलिकति तपाईँको मान्छेहरू भित्र जाँदाखेरि तपाईँको मेला नचल्ने अवस्था हुनाले पनि तपाईँको हामीले यो तपाईँको धेरै रकम खर्चेर तपाईँको जग्गा लिनुपर्ने अवस्था पनि छ जस्तै सत्यव्रतजी यो मेलामा विशेष गरी मानिसको आकर्षणको केन्द्रबिन्दु सांस्कृतिक कार्यक्रममा मैले बुझ्दाखेरि हजुर धेरै स्थानीय कलाकारहरू अथवा यो क्षेत्र कलाकार के गुनासो गर्छन् भने चर्को रकम तिरेर माथिबाट कलाकार ल्याउने
जो प्रतिभावान छ उसले अवसर नपाउने यस्तो खालको कुरा उठ्छ हजुर यसमा समायोजन कसरी गर्नुभाछ कसरी तारतम्य मिलाउनुहुन्छ हामीले तपाईको स्थानीय कलाकारलाई तपाईको हामीले क्याटेगोरी छुट्याएर सबभर हामीले स्थानीय कलाकारलाई तपाईको त्यो स्टेजमा उतार्ने अहिले जमर्को गरिरहेको छ किन उहाँहरुको जुन कला छ तपाईको उहाँहरुको जुन क्षमता छ हामीले तपाईको तिलोत्तमा नगरपालिकामा रहेका जति पनि प्रतिभाहरु हुनुहुन्छ उहाँहरुले उहाँहरुलाई हामीले अवसर दिने सोच बनाएका छौ पहिलो पाथिकमा हाम्रो स्थानीय कलाकारै रहने छन् त्यो अनुसार अगाडि बढ्छ हजुर के छ जस्तै स्टलहरु यहाँहरु पर्यटनका लागि 35 वटा स्टल भने छुटाउनु भएको छ हामीले दोस्रो अध्ययन गर्दा के हजुर र कृषिका लागि 40 वटा भने छुटाउनु भएको छ हजुर साच्चै भने जस्तै कृषिका लागि काम हुन्छ त्यहाँ हुन्छ तपाईको अलि कृषिमा तपाईको हामीले माछा तपाईले त्यही मेलामै तपाईले माछा जिउँदो माछा तपाईले त्यही पाउनुहुन्छ केराहरुका परिकारहरु तपाईको ममहरु भए यी सबै परिकार तपाईको कृषिका तपाईको दूधदेखि लिएर हामीले अस्ति भर्खर तपाईको गाई पालन टिक्लीगढमा जुन छ त्यसलाई पनि हामीले ल्याउने सोच बनाइरहेका छौँ मान्छेलाई दूध दोहोरै प्रत्यक्ष रूपमा त्यहाँ देखाउने हामीले सोच बनाइरहेका छौँ अब एउटा गम्भीर प्रश्न छ आम समुदायको प्रश्न म तपाईँको अगाडि राख्दैछु हुने खानेहरू जो आयोजकसँग प्रत्यक्ष सरकार राख्छन् उनीहरू आयोजकको कार्ड भिडेर छिर्छन् हजुर यहाँहरू पास बनाइदिनुहुन्छ कि छिर्ने हजुर जो अलिकति असक्षम छन् उहाँहरूलाई कार्ड अथवा त्यो कार्डको व्यवस्थापन हुन्न केवल टिकट काट्न बाध्य पारिन्छ हजुर यो परिस्थितिलाई रोक्नका निम्ति अहिलेको आयोजकले के भूमिका खेल्दैछ हामीले त्यो हुने खाने वर्ग त्यस्तो हामीले सोच बनाएका छैनौँ हेर्नुहोस् विगतमा नभएका होइनन् भएकै हुन् तर अहिले हामीले अपाङ्ग ज्येष्ठ नागरिक जुन नेपाल सरकारबाट तपाईँको 70 वर्ष र 65 वर्ष जुन छुट्याइएको छ त्यो नागरिकताको आधारमा यदि ज्येष्ठ नागरिक तपाईँको नागरिकता लिएर आउँछ भने उहाँहरूलाई हामीले निशुल्क हामीले मेलामा तपाईँको अवलोकन गर्नको लागि निशुल्क टिकटको व्यवस्थापन गरिएको छ अपाङ्ग नागरिकलाई नि हामीले निशुल्क गरिएको छ तपाईँ एउटा के बुझिदिनु पऱ्यो भने मरिग्रामको मान्छे बुटोल आउँदाखेरि 50-60 रुपियाँ 100 रुपियाँ जुन गाडीबाट खर्च हुन्छ त्यही हामीले तपाईँको रकम चाहिँ क्याटेगोरी लिएर जम्मा तपाईँको 50 रुपियाँ टिकट लिएका छौँ जस्तै सत्यव्रतजी मेला प्रत्येक नगरपालिका वाइज हुन थाल्यो अहिले हजुर सिद्धार्थ नगरी मेला गर्छ गाउँपालिका मेला गर्छ सैना महिना मेला गर्छ देवदह मेला गर्छ बुटवल मेला गर्छ हजुर अब त्यहाँ आउने दर्शक कहाँ कहाँ हुन् कहाँ कहाँबाट दर्शक आउने अपेक्षा गर्नुभएको छ यहाँले हाम्रो मेलामा आउने दर्शकहरू रूपन्देहीकै सेरोफेरोका हुन् हामीले अपेक्षा लिएका छौँ किनभने अलि भिन्न खालको र राष्ट्रिय कलाकारहरू पनि जस्तो तपाईँको दिनमा 3-4 भन्दा पनि एउटा दुईवटा कलाकार र स्थानीय कलाकार राम्रा कलाकार र स्थानीय कलाकारलाई हामीले जुन यो सङ्गीततर्फ हामीले उस गरिएको छ त्यसले गर्दा पनि तपाईँको अलिकति मान्छेहरू दर्शकहरू चाहिँ यो रूपन्देही क्षेत्रबाट बढी आउने अपेक्षा लिएका छौँ हामीले लिनुभएको छ हजुर के छ युवाहरूको जमात हो तपाईँहरूको सङ्गठन मैले बुझ्दाखेरि हजुर जहाँनिर चुनौती छ त्यहाँनिर हात हाल्नुहुन्छ त्यो पनि मलाई थाहा छ मेला अब आरम्भ हुन धेरै दिन बाँकी छैन हजुर यो अहिलेसम्मको बिन्दुमा आइपुग्दाखेरि कार्य सम्पादन गर्न के कस्ता चुनौतीहरू आइ लागे चुनौती के देख्नु भएको छ चुनौती तपाईँको यो मेला लाउने अवसरमा हाम्रो यो पहिलो पनि हो अवसर पनि हो चुनौती पनि हो मैले आफूले अहिले यो मेलामा लगभग 2 महिना भइसकेको समय दिएको यो तपाईँको हामीलाई समस्या भनेको तपाईँको यो मुख्य प्रायोजन जुन अहिलेसम्म पनि हाम्रो सबै ब्रोसरहरू बाँडेर भइसक्यौँ उद्योगहरूले हामीलाई आश्वासन दिनुभएको छ यो चाहिँ एकदम कठिन रहेछ तपाईँको यो पैसा माग्ने कुरो प्रायोजन गर्ने भन्ने कुरो यो कठिन एकदम रहेछ अरू तपाईँको कलाकार व्यवस्थापन गर्नुपर्ने फेरि यो बिचमा तपाईँको यो चाडपर्व परेको हुनाले पनि कलाकारहरूसित तपाईँको यो अलिकति रकम बढी तिर्नुपर्ने यस्ता कुराहरू अनि तपाईँको टेन्टहरूसित सबैको सामानहरू जता पनि तपाईँको मेला लागेको हुनाले जुधेको हुनाले सामान पनि अलिकति तपाईँको भने जस्तो नपाउने
त्यस्तो चाहिँ यो अहिले बीचमा चाहिँ चुनौतीहरू रहे तै पनि हामीले चुनौतीहरूलाई पार गरेर मङ्सिर 6 गते देखि 18 गते सम्म भव्य रूपमा सफल बनाउने हाम्रो योजना छ के छ उद्घाटन कसले गर्छ यार कार्यक्रम तय भइसक्यो उद्घाटनको हामीले अस्ति भखरै नेपाल सरकारका माननीय प्रधानमन्त्री केपी शर्मा ओली लाई हामीले पत्रचार गरिसकेका छौं सम्बन्ध हाम्रो मेलामा प्रधानमन्त्री आउने हामीले अपेक्षा लिएका छौं अब मेला मेला नै हो हामीले बुझ्दाखेरि हजुर पृथकता हामी दिन्छौं भन्छौं हजुर विभिन्न खालका संरचनाका लागि यहाँहरू ठूलो खर्च पनि गर्नुहुन्छ हजुर अनि हामी चुनौतीमाथि हात पनि हाल्छौं हजुर अन्त्यमा अहिले जागरूक बनाउँछौं मेला सकिन्छ त्यसपछि हामी काम छाड्छौं यो परिवार दिवस व्यापार प्रवर्द्धनको लागि हजुर त्यसपछि पनि स्थायी तबार के काम गर्नुहुन्छ हामी यो मेला सके लगतै पर्यटन प्रवर्द्धनको लागि हामीले एउटा खाकै तयार गरेर अघि मैले अघि भखर तपाईँलाई भने 52 कोटी सामुदायिक वन मा त्यो योजना ढङ्गले तपाईँको काम गरेर हामीले त्यो वनसित केही तपाईँको जग्गा माग पनि गर्ने जमर्को गरेका छौँ त्यसमा तपाईँको यो एउटा पर्यटक क्षेत्रमा तपाईँको काम गर्ने हाम्रो यो सङ्गठनले तपाईँको योजना बनाएको छ मेला पछि र यहाँका उद्योग कलकारखाना जति पनि छन् यिनका समस्या तपाईँको यिनलाई तपाईँको समेटेर अगाडि बढ्ने योजना पनि छ हाम्रो अब अहिले भर्खरै म तपाईँलाई टिकटको कुरा गर्दै थिएँ हजुर यो अपाङ्ग ज्येष्ठ नागरिकहरूको लागि तपाईँले के प्रबन्ध मिलाउनु भएको छ ज्येष्ठ र अपाङ्गका व्यक्तिहरूलाई हामीले निशुल्क टिकटको व्यवस्थापन गरिएको छ हामीले उहाँहरूलाई ठाउँ ठाउँमा गाडीको व्यवस्था पनि हामीले गर्ने योजना छ जो अपाङ्ग ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूलाई चोक चोकमा तपाईँको जति पनि हाम्रो यो तिलोत्तमा नगरपालिकादेखि तपाईँको यो चोक कोटिया चोकसम्म 17 वार्डमा हामीले गाडीको व्यवस्थापन गर्ने जमर्को गरिरहेका छौँ जस्तै सत्यव्रतजी हामी पर्यटनको काम गर्दैछौँ हामी कृषिको काम गर्दैछौँ हामी यसो गर्दैछौँ उसो गर्दैछौँ भनेर भनिए तापनि हजुर मूल कुरा सांस्कृतिक कार्यक्रमलाई नै अगाडि सारेर मेला आयोजकहरू प्रचार गर्छन् हजुर र कस्ता कस्ता कलाकारहरू यहाँहरू मगाउनु भएको छ के हुन्छ त्यहाँनिर हामीले विगतका दिनहरूमा कलाकारहरू मगाउने सन्दर्भमा मैले धेरै मेलाहरू अवलोकन गरेँ हामीले त्यस्ता तपाईँको जुन कलाकारहरू आएर जुन त्यसलाई अब अङ्ग प्रदर्शन खालका त्यस्ता हामीले कलाकार हामीले यो तिलोत्तमा औद्योगिक मेलामा हामीले ल्याउने छैनौँ नेपालीपन झल्किने खालका जुन कलाकार हुनुहुन्छ हिजै हाम्रो तपाईँको यो भजन मण्डलीसित हाम्रो कुरा भइसकेको छ 6 हामीले यो भजन मण्डली जुन सांस्कृत छ त्यसलाई पनि समावेश गर्ने विभिन्न जात जातिका थारू गुरुङ मगर वेशभूषाका यी सबै तपाईँको कल्चरलाई हामीले त्यो मेलामा चाहिँ सांस्कृत रूपले हामीले ल्याउने सोच बनाएका छौँ त्यस्तो छाडापन हाम्रो यो तिलोत्तमा औद्योगिक मेलामा हुने छैन राष्ट्रिय कलाकार को गर्ने भन्ने तपाईँहरू फाइनलमा पुग्नु भएको छैन मोटामोटी हामी लगभग त्यसको अन्त्य अन्त्यमा लगाइरहेछौँ के छ तपाईँ त्यो अस्थायी संरचना निर्माण गर्दाखेरि भनौँ अथवा हजुर खेतको गरा हजुर मा कार्यक्रम स्थल रोज्दाखेरि कति अप्ठ्यारो हुँदो रहेछ र सँगै तपाईँसँगै जुन बेला स्थल छ यो सिद्धार्थ राजमार्ग जोडिया छ बाटो पनि पर्छ हजुर बडो त्यहाँबाट दर्शक आउने जाने कार्यलाई पनि बडो गाह्रो भएका कुराहरू उठेका थिए विगतका वर्षहरूमा हजुर यसलाई अहिले कसरी प्रबन्ध मिलाउनु भएको छ पार्किङको कुरा भन्छ नि यो पार्किङ तपाईँको हाम्रो जुन मेला स्थल छ यो हाम्रो पार्किङभित्रै हुन्छ किनभने हामीसित जग्गा त्यहाँ प्रशस्तै छ 5.5 बिघामा हामीले मेला लाग्न गइरहेका छौँ पार्किङ हाम्रो भित्रै हुने भएको हुनाले तपाईँको मडिगाम चोकदेखि ड्रिमल्यान्डसम्म जुन अहिले तपाईँको फास्ट तपाईँको बाटो काम पनि तीव्र गतिमा काम भइरहेको छ हामीले सडक विकाससित कुरा गरेर अहिले तपाईँको तयारको बिचमा पनि बाटो तपाईँको फिनिसिङ हुँदैछ त्यसले गर्दा तपाईँको पार्किङ हाम्रो भित्रै हुने भएकोले खासै तपाईँको पार्किङको समस्या हुन्न
भन्ने हामीले अफिसियल लिएका छौँ. मेलाको सबैभन्दा महत्त्वपूर्ण विषय र चुनौतीको विषय भनेको सुरक्षा हो. हजुर, कतिपय स्टल धनीहरू हाम्रो सामग्री चोरी भयो भन्ने खालको प्रश्न कतिपय ठाउँमा उठाउने गर्छन्. हजुर, सुरक्षालाई मजबुत बनाउनको लागि, चुस्त र दुरुस्त बनाउनको लागि तपाईँहरू के गर्नुभएको छ? सुरक्षालाई चुस्त र दुरुस्त गर्नको लागि हामीले हाम्रो आन्तरिक तपाईँको सुरक्षा पनि हुनेछ, गार्ड, सेक्युरिटी गार्ड तपाईँको, त्यसै गरी इलाका प्रहरी कार्यालय मङ्गलापुर, सशस्त्र बिस क्याम्प गङ्गुलिया, उहाँहरूसित हामीले हातमाले गरेर सुरक्षाका दृष्टिकोणले तपाईँको सबै स्टलहरूलाई, जुन हामीले 400 राख्ने जुन जमर्को गरेका छौँ, ती 400 पुरै तपाईँको सुरक्षा हामीले दिनेछौँ, र सिसी क्यामेरादेखि लिएर सबै हामीले व्यवस्थापन मिलाएका छौँ. ठिक छ, तपाईँ एकजना युवा जसले त्यो जिम्मेवारी काँधमा लिएर कार्य सम्पादन गर्ने प्रयासमा प्रयत्नरत हुनुहुन्छ. हजुर, अब आम दर्शक महानुभावहरू टेलिभिजन पनि हेर्दै हुनुहुन्छ, यो सामाजिक सञ्जालको माध्यमबाट होस् या अन्य माध्यमबाट, टिभीको माध्यमबाट होस्, संसारभरि टेलिभिजन हेर्नुहुन्छ. हजुर, तपाईँले टेलिभिजन मार्फत, बुद्ध शान्त टेलिभिजन मार्फत अन्त्यमा अध्यक्षको हैसियतले, मेला संयोजकको हैसियतले के भन्न चाहनुहुन्छ? म अध्यक्षको हैसियतले आम दर्शकहरूलाई के भन्न चाहन्छु भने, यो विगतको मेलाभन्दा भिन्न किसिमको तिलोत्तमामा मेला हामीले गर्न गइरहेका छौँ. तपाईँहरू एकचोटि यो मेलामा आएर यो मेलालाई अवलोकन गरिदिनको लागि म अनुरोध गर्दछु. म यो नेपालकै यो तपाईँको सङ्गठनको हिसाबले पनि कान्छो अध्यक्ष भएर अहिले यो जिम्मेवारीपूर्वक यो मेला सम्पन्न गर्न लागिरहेको छु. त्यसले गर्दा म आम दर्शकलाई यो आइरहेको दीपावली, छठ तथा लोसारको पनि शुभकामना व्यक्त गर्न चाहन्छु. महत्त्वपूर्ण समय यहाँले दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु, र जे थालनी गर्दै हुनुहुन्छ त्यसमा पूर्ण सफल हुनुहोस्, शुभकामना पनि. धन्यवाद, मलाई आफ्नो महत्त्वपूर्ण समय दिएर बुद्ध टेलिभिजनले यहाँ बोलाएकोमा म विशेष गरेर बुद्ध टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु. आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ तिलोत्तम औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2075 संयोजक र सँगै उद्योग व्यापार सङ्गठन तिलोत्तमका अध्यक्ष सत्यव्रत ग्यवालीसँग. यो आउँदो मङ्सिर 6 18 गतेसम्म तिलोत्तम औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2075 मणिग्राममा हुँदैछ. त्यही मेलाको वृत्तभित्र फेरिभित्र रहेर हामीले छलफल कुराकानी गऱ्यौँ. यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु. नमस्कार.